मैले के भनिरहेको थिएँ अघि पोइन्ट अब्जेक्ट र पोइन्ट अब्जेक्ट भनेको के हो साइज स्मल हो एकदम एउटा पार्टिकलको सिंगल पार्टिकलको जस्तो मानौ एउटा कारभित्र 4 वटा प्यासेन्जर छ त्यो हिँडिरहेको छ एउटा वान डाइमेन्सन सिधै रोडमा हिँडिरहेको छ स्ट्रेट लाइनमा हिँडिरहेको छ भने त्यहाँ त्यो कारले के अब्जेक्ट पोइन्ट अब्जेक्ट एड गर्छ कि सिस्टम अफ पार्टिकल्स एकदम ठुलो अब्जेक्ट एड गर्छ त्यसमा एउटा कार ठुलो कार हिँडिरहेको छ भने त्यो कस्तो पोइन्ट अब्जेक्ट एड गर्छ कि के अरे सिस्टम अफ पार्टिकल एड गर्छ ठुलो अब्जेक्ट सिस्टममा भनेको ठुलो अब्जेक्ट पोइन्ट अब्जेक्ट त भन्न मिलेन नि त हैन कुनै कार 4 वटा प्यासेन्जर लिएर हिँडेछ भने त्यो कारलाई मैले पोइन्ट अब्जेक्ट भन्न मिल्छ र मिलेन नि हैन तर त्यही कारलाई मैले एकदम टाढाबाट हिँडिरहेको छु भने एकदम टाढा माथिबाट हिँडिरहेको छु एकदम फार डिस्टेन्सबाट हिँडिरहेको छ नि त्यही कार मेरो लागि पोइन्ट अब्जेक्ट हुन्छ त्यही किनकि मैले टाढाबाट हिँडिरहेको छु त्यही कारलाई त्यो कारले के गर्छ पोइन्ट अब्जेक्ट एड गर्छ हो पोइन्ट एब्जेक्ट कस्तो कन्डिसनमा पोइन्ट एब्जेक्ट हुन्छ भने यदि त्यसको मोसनमा त्यसको साइजले एफेक्ट गर्छ भने त्यसलाई पोइन्ट अब्जेक्ट भन्न मिल्दैन यदि त्यसको मोसनमा त्यसको साइजले एफेक्ट गर्छ भने हो त्यसलाई पोइन्ट अब्जेक्ट भन्नै मिल्दैन जस्तो मानौ ट्रेन छ यो ट्रेन हो अब यो ट्रेन तिमीले सपोज मानौ एउटा ब्रिज यदि सानो ब्रिज छ हो यो ट्रेनलाई यो क्रस गर्नु पर्यो यो ब्रिज क्रस गर्नु पर्यो भने यो ब्रिजको लागि त ट्रेन के हो एकदम ट्रेन त एकदम लार्ज छ हो यो ट्रेनले के एड गर्छ ट्रेन भनेको के हुन्छ ब्रिजको लागि यो एकदम के हुन्छ ह्युज अब्जेक्ट भनेको यो पोइन्ट अब्जेक्ट एड गर्दैन यसमा हो किनकि सर्टेन डिस्टेन्स हेर्दा यसको डिस्टेन्स भन्दा यसको लेन्थ बढी छ के ट्रेनको सपोज लेन्थ यसको डिस्टेन्स 5 मिटर छ भने ट्रेनको धेरै लामो होला हो यो कन्डिसनमा ट्रेन त एकदम के भयो पोइन्ट अब्जेक्ट भन्न मिलेन तर मैले भनौं ट्रेन सपोज मानौं यही ट्रेन छ भने ट्रेन एउटा कुनै ठाउँबाट काठमाडौँबाट पोखरा जाँदाखेरि ट्रेनले कति ट्रेनले यदि सपोज मानौं काठमाडौँबाट पोखरा जाँदाखेरि ट्रेनको स्पिड थियो 30 किलोमिटर/आवर भन्छ हो डिस्टेन्स धेरै कभर गर्यो त्यतिखेर ट्रेन के रे काठमाडौँदेखि पोखरा सपोज मानौं है 30 80 जति किलोमिटर यहाँ 100 किलोमिटर/आवर जे भने नि भयो हो त्यतिखेर भन्दाखेरि तिमीले ड्राइभर अगाडि पुग्यो कि प्यासेन्जर अगाडि पुग्यो के रे अगाडिको प्यासेन्जर अगाडि पुग्यो भन्छ र स्पिड यदि जाँदाखेरि ट्रेनको स्पिड मैले पोखरा काठमाडौँदेखि पोखरा पुग्दाखेरि ट्रेनको स्पिड 100 किलोमिटर/आवर थियो भन्दाखेरि तिमीले त्यतिखेर सोच्छौ र ट्रेन अगाडि ट्रेनको ड्राइभर अगाडि पुग्यो कि ट्रेनको प्यासेन्जर पछाडि भएको प्यासेन्जर अगाडि पुग्यो भनेर ट्रेन तिमीले क्वेशन सोध्छ र सोध्दैन नर्मली के हुन्छ ट्रेनको स्पिड तिमीहरुको काठमाडौँदेखि पोखरा पुग्दाखेरि बसको स्पिड भनौं न ट्रेन भन्दा बसको स्पिड थियो 100 किलोमिटर/आवर भन्छ तिमीले त्यतिखेर भन्छौ र क्वेशन उठाउँछ र प्यासेन्जर अगाडि पुग्यो कि उ अगाडि पुग्यो भनेर यसमा त भन्न मिल्छ किन यसमा त टाइम डिपेन्ड हुन्छ यहाँबाट क्रस गर्दाखेरि सपोज मानौं ए देखि बी ट्रेन यहाँदेखि कट्दाखेरि हेरि यो बी सम्म यहाँसम्म यसको इन्जिन यहाँसम्म आउँदाखेरि ट्रेन क्रस भयो भन्न मिल्दैन ट्रेन बिच यो त सम्पली यसको पछाडिको पार्ट धेरै कम्प्लिट हुनु पर्यो यहाँसम्म पुगेपछि बल्ल के भन्छ ट्रेन कम्प्लिट भयो भन्छ ट्रेन क्रसेस द ब्रिज भन्छ भनेको ब्रिजको लेन्थ पनि क्रस गर्न पर्यो सपोज अनि ट्रेनको लेन्थ पनि क्रस हुनु पर्यो किनकि सर्टेन टाइम हेर्दै यहाँदेखि यो इन्जिनदेखि यहाँसम्म कट्दाखेरि त सर्टेन टाइम इन्क्लुड भयो नि त किनकि त्यहाँ टाइम एफेक्टेड गर्छ 2 सेकेन्ड यहाँ आउँदाखेरि अघि 9 बजेर यहाँ 10 मिनेटमा ठ्याक्कै क्रस गर्यो भने यसको इन्जिन यहाँ आयो भने 9 बजेर 15 मिनेटमा ठ्याक्कै क्रस गरिरहेछ यदि तिमीले यसैलाई पोइन्ट अब्जेक्ट भनेर थाहा त यसलाई सर्टेन बल फाल्यो भने ए देखि बी मा फाल्यो भने यहाँ इफेक्टै गर्दैन टाइमको ठ्याक्कै क्रसै हुन्छ बिचमा किनकि पोइन्ट अब्जेक्टलाई टाइमले के उनी गर्दैन मोसनको यसको मोसनमा के एफेक्टै गर्दैन पोइन्ट अब्जेक्टले तर यसको ब्रिजको लागि त ट्रेन के भयो हेभी अफ द सिस्टम अफ पार्टिकल भयो तर यहाँ हेर्नु त मैले डिस्टेन्सको कुरा गरे 100 किलोमिटर काठमाडौँदेखि पोखरामा तर त्यो ट्रेनको लागि त्यो डिस्टेन्स धेरै युज भयो अब त्यो डिस्टेन्सको लागि ट्रेन के भयो पोइन्ट अब्जेक्ट भयो के किनकि काठमाडौँदेखि सपोज मानव पोखरा 200 किलोमिटर छ भने त्यत्रो लामो त हुँदैन ट्रेन हुन्छ र हुँदैन नि हो त्यो डिस्टेन्सको लागि त्यहाँ त डिस्टेन्स ठुलो भयो हो त्यो कन्डिसनमा त्यो ट्रेनले के एड गर्यो बसले पोइन्ट अब्जेक्टको एड गर्यो किनकि त्यतिखेर हामी सोध्दैनौं नि त कुन अगाडि पुग्यो भनेर काठमाडौँदेखि पोखरासम्म जाँदाखेरि काठमाडौँको बसको स्पिड थियो 100 किलोमिटर/आवर भन्छ तिमीले तर त्यतिखेर तिमीले क्वेशन त सोध्दैनौ प्यासेन्जर अगाडि पुग्यो कि ड्राइभर अगाडि पुग्यो भनेर यहाँ त मिल्यो नि यहाँ त टाइमसँग रिलेटेड छ यहाँसम्म पुग्दाखेरि किनकि यसमा ट्रेनले एड गर्यो यो ब्रिजको लागि ट्रेनले एड गर्यो पोइन्ट एब्जेक्ट गरेर एड गर्दैन तर यस केसमा काठमाडौँदेखि पोखरासम्म पुग्दाखेरि त्यो डिस्टेन्स ठुलो छ ट्रेन भन्दा त्यो कन्डिसनमा ट्रेनले के गर्यो पोइन्ट अब्जेक्ट एड गर्यो यदि कुनै मोसन हैन यदि मोसनले इफ मोसन इज एफेक्टेड बाइ द साइज अफ द अब्जेक्ट if motion is
affected अथवा time affected by the size of the object. यो धेरै डिटेलमा पढ्न पर्दैन, पोइन्ट अब्जेक्ट पछि पढ्न पर्छ तिमीहरुले. Object then it is not considered as point object भन्छ. तिमीहरुले रोटेशनल डायनामिक्समा छ नि, रोटेशनल डायनामिक्समा पछि पढ्नु पर्छ. यदि एउटा हेर्ने सर्टेन सर्कुलर मोसन गइराछ, एउटा पोइन्ट अब्जेक्ट छ हो, यसको रेडियस यहाँदेखि यहाँसम्म, मास यसको पोइन्ट अब्जेक्टको मास m छ र डिस्टेन्स r छ हो, यतिखेर यसको मोमेन्ट अफ इनर्शिया पछि पढ्नु पर्छ. यसमा डिटेलमा नजाम. यसको मोमेन्ट अफ इनर्शिया तिमीले I = mr² निकाल्छौ पोइन्ट अब्जेक्टको. यो घुमिरहेको अब्जेक्टको यति यसको मोमेन्ट अफ इनर्शिया यति हो भनेर निकाल्छौ. तर त्यही डिस्कमा यदि डिस्क घुमिरहेछ, यसको रेडियस r छ भने डिस्क भनेको cd कि cd हो, यसमा त पोइन्ट अब्जेक्ट भयो. यदि cd घुमिरहेछ भने त्यसको मोमेन्ट अफ इनर्शिया I = कति निकाल्छौ 1/2 mr² निकाल्छौ. चेन्ज छ नि 1/2 mr². किन यसमा डिस्कले पोइन्ट अब्जेक्ट जस्तो एक्ट गरेन. डिस्क भनेको एउटा सिस्टम अफ पार्टिकल हो, यसमा के भयो पोइन्ट अब्जेक्ट भयो. यसको मोमेन्ट अफ इनर्शिया mr² आउँछ. तिमीले पछि पढ्न पर्छ रोटेशनल डायनामिक्समा. र यसको मोमेन्ट अफ इनर्शिया भनेको हाफ आउँछ. सेम आछ यही आदैन, डिफरेन्ट हुन्छ. रुल्स चेन्ज गर्न पर्छ. यदि पोइन्ट अब्जेक्टको लागि भने सर्टेन रुल्स हुन्छ, सर्टेन लज हुन्छ, त्यो चेन्ज हुन्छ. यहाँलाई mr² आछ भने यहाँ गर्दा हाफ mr². किन यसमा डिस्क एउटा सिस्टम अफ पार्टिकल जस्तो पोइन्ट अब्जेक्ट जस्तो एक्ट गरेन. यसमा त यो पोइन्ट अब्जेक्टै हो. यस्तो फरक पर्छ पोइन्ट र हेभी अब्जेक्टमा. यो भयो पोइन्ट अब्जेक्टको डिटेलमा नजाम, त्यो भयो हैन. अब अर्को छ रेक्टिलिनियर, त्यो पछि भयो सर्कुलर मोसन. सर्कुलर मोसन भनेको सिम्पली के हो, मुभ्स इन अ सर्कुलर पाथ. त्यही हैन त हो? हो सर. यस सर. moves in a circular path. Object when object moves in a circular path. अर्को यहीसँग रिलेटेड अर्को छ तिमीले पढ्नु पर्छ. यो भनेको रोटेशनल मोसन भनेको. यो पनि moves in a circular path हो. सर्कुलर पाथ मुभ्स इन ए सर्कुलर पाथ हो. तर दुईटामा डिफरेन्स के होला त हो, सर्कुलर मोसनमा त्यो अब्जेक्ट भनेको पोइन्ट अब्जेक्ट हुन्छ र यसमा अब्जेक्ट भनेको कस्तो हुन्छ, रोटेशनलमा भ्यालु अब्जेक्ट हो, सिस्टम अफ एकदम लार्ज अब्जेक्ट, सिस्टम अफ पार्टिकल्स. यसमा पनि लेख्नु पर्दैन, बुझ्नलाई मात्रै सिस्टम अफ पार्टिकल्स हो. जस्तो रोटेशनल मोसन भनेको तिमीले अर्थ आफ्नो एक्सिसमा रोटेट गरिरहेछ. यो अर्थ के हो, पोइन्ट अब्जेक्ट हो कि पोइन्ट अब्जेक्ट होइन? अब्जेक्ट होइन सर. होइन सर. त्यो चाहिँ के भयो, सिस्टम अफ पार्टिकल्स भयो. एउटा हेभी अब्जेक्ट हो नि, त्यो त पोइन्ट साइज भन्न मिलेन नि त. अर्थ आफ्नो एक्सिसमा रोटेट गरिरहेछ. तर मैले एउटा स्टोन, एउटा ढुङ्गालाई एउटा धागोले गरेर यसरी घुमाएँ सर्कुलर मोसनमा, एउटा सानो ढुङ्गालाई. अब त्यो सानो ढुङ्गा के याद गर्छ, पोइन्ट अब्जेक्ट. त्यो सर्कुलर मोसन गरिरहेछ, त्यसलाई सर्कुलर मोसन भनिन्छ. यदि कुनै पोइन्ट अब्जेक्ट मैले सानो ढुङ्गालाई लिएँ र व्हील गराएँ कि यसरी सर्कुलर पाथमा व्हील गराएँ, त्यो पोइन्ट अब्जेक्ट भयो. तर अर्थ आफ्नो एक्सिसमा रोटेसन गर्दा त्यो के हो, हेभी अब्जेक्ट भयो अथवा सिस्टम अफ पार्टिकल्स हो. त्यसलाई के भन्छ, त्यो मोसनलाई कन्सिडर, अर्थको रोटेसनलाई रोटेसनल मोसन भयो. त्यो स्टोन व्हील गरिरहेकोलाई सर्कुलर मोसन, पोइन्ट अब्जेक्ट र यो रोटेसनल मोसनको भयो. अब थर्ड टाइप अफ मोसन छ, यो पढ्न पर्छ है तिमीले सबै. सर्कुलर मोसन पनि मैले पढाउँछु तिमीलाई, रोटेसनल मोसन सायद केही सरले पढाउनुहुन्छ होला. रोटेसनल मोसन सर्कुलरमा, त्यही भएर अगाडि तिमीलाई बुझ्नुभन्दा अगाडि के हो त, यो मोसनको टाइप चाहिँ मैले बुझाउन खोजेँ. टाइप्स अफ मोसन काइनेटिक्स पढाउनु भन्दा अगाडि. अनि अर्को मोसन भनेको तिमीहरूको अस्किलेटरी मोसन भन्नुपर्छ भन्छ. यो पनि पढ्नुपर्छ, अस्किलेटरी मोसन अथवा सिम्पली यसको फ्रेमलाई अस्किलेसन भन्छ हो. अहिले मैले अस्ति पढाएँ हैन. अस्किलेटरी मोसन भनेको कस्तो भन्दाखेरि एउटा मैले सर्टेन एउटा फिक्स्ड पोइन्ट छ, यो फिक्स्ड इन र एउटा सर्टेन पेन्डुलम, एउटा सर्टेन बब, पेन्डुलम बब भन्छ, यसलाई झुन्डाए. अब अस्किलेटरी मोसन भनेको के हो भन्दाखेरि टु एन्ड फ्रो कि मैले यसरी गरे भने यो यता जान्छ कहिले, यो यसको मिन पोजिसन हो. पहिला फिक्स्ड मिन पोजिसन हो, कहिले यो यता जान्छ कहिले यो यता हुन्छ. यसरी टु एन्ड फ्रो यसरी गर्छ पेन्डुलम क्लक के.
पेन्डुलमको हो यस्तो मोसन भनेको अस्किलेसन भइरहेछ नि सर्टेन टाइम पिरियडमा यसको मिन पोजिसनबाट पहिले मिन पोजिसन हेर्छ फेरि माथि गयो फेरि मिन पोजिसनमा आयो फेरि यता आयो यो भनेको के हो अस्किलेटरी मोसन अथवा टु एन्ड फ्रो मोसन अस्किलेटरी मोसन भनेको टु एन्ड फ्रो मोसन एबाउट इन मिन पोजिसनबाट यसको मोसन भनेको टु एन्ड फ्रो मोसन गरिरहेको छ भने त्यो अस्किलेटरी मोसन हो यो प्रोसेसलाई अस्किलेसन भन्ने यो फिनोमेना र यसैमा अर्को छ यसै भित्र आउने भनेको भाइब्रेटरी मोसन भन्छ नि भाइब्रेटरी मोसन अथवा भाइब्रेसन यसको फिनोमेना यो र यो सेम एउटै हो टु एन्ड फ्रो मात्र भाइब्रेटरी मोसनमा के हुन्छ अस्किलेसन फास्ट भइदिन्छ फास्ट के मैले तिमीले एउटा ब्लेडलाई टेबलमा पहिला गर्थ्यो नि ब्लेडलाई टेबलमा लाएर अर्का टेबललाई यसरी तन्काउँदा ब्लेड एकदम भाइब्रेट फास्ट हुन्थ्यो नि हो त्यो भनेको के हो भाइब्रेटरी मोसन भाइब्रेसन के भाइब्रेसन भनेको फास्ट अस्किलेसन हो कि सिम्पली अस्किलेसन त अस्किलेसन हो एकदम फास्ट अस्किलेसन हो नि अस्किलेटरी मोसन भनेको सिम्पली यसरी अस्किलेसन भयो भाइब्रेटिङ भनेको सिम्पली यसरी एकदम फास्ट हो यो र यो एउटै हो अस्किलेसन भन्नु र भाइब्रेसन भन्नु यो तिमीलाई कन्फ्युजन हो पछि सबै आउँछ अस्किलेटरी मोसन ओलमा पढ्नै पर्छ सिम्पल पेन्डुलममा पढ्नु पर्छ हो यति टाइपको मोसन छ हामीले पढ्न पर्ने तिमीले मेकानिक्स के पढ्यौ रेक्टिलिनियर मोसन अथवा ट्रान्सलेटरी मोसन हो अर्को के पढ्यो सर्कुलर मोसन या रोटेसन मोसन र अर्को भनेको तिमीले पढ्ने लास्ट अस्किलेटरी मोसन सिम्पल पेन्डुलम च्याप्टरमा पढ्नुपर्छ अथवा भाइब्रेटरी मोसन यो तीनटा टाइप्सको मोसन पढ्नुपर्छ सिम्पली मैले पोइन्ट अब्जेक्ट र उसको पनि भनिसकेँ यो सबै पढ्ने यति टाइप्स अफ मोसन अब यो टाइप्स अफ मोसन पछि तिमीलाई थाहा छ वान डाइमेन्सनल भनेको टु डाइमेन्सनमा के हुन्छ वान डाइमेन्सन अफ मोसन भनेको मलाई थाहा छ अहिले त भनिराख्नु पर्दैन मैले डाइमेन्सनल भनेर हो डाइमेन्सनल मोसन भनेर वान डाइमेन्सनल भनेको थियो एउटा मात्रै कोअर्डिनेट चेन्ज हुन्छ भने त्यो वान डाइमेन्सनल हैन एउटा स्ट्रेट लाइनमा मुभ भइरहेछ वान डाइमेन्सनल मोसन एउटा मात्रै कोअर्डिनेट सर लोचनले के भनेको ल वान डाइमेन्सनल मोसन थाहा छ एउटा कोअर्डिनेट सेकेन्ड डाइमेन्सनल मोसन इन लाइन भने नि भयो वान डाइमेन्सनल मोसनमा हैन टु डाइमेन्सनल मोसन कस्तो त दुईटा कोअर्डिनेट दुईटै एक्स कोअर्डिनेट नि वाइ कोअर्डिनेट चेन्ज भन्छ नि टु डाइमेन्सनल मोसन हो यदि यसको एस कोअर्डिनेट नि जस्तो मानौ यो टु डाइमेन्सनल मोसन हो हैन यो कर्व यो ग्राफ किनकि हेर्नु त यसको एक्स कोअर्डिनेट हुँदाखेरि वाइ कोअर्डिनेट चेन्ज गर्छ हेर्नु एक्स कोअर्डिनेट यहाँ हुँदाखेरि यसको वाइ कोअर्डिनेट चेन्ज गर्छ चेन्ज गर्छ नि यो 2D मोसन हो भनेको 2D मोसन भनेको एउटा प्लेन मोसन इन अ प्लेन एउटा प्लेनमा दुईटा एक्सिस कोअर्डिनेट एक्सिस चेन्ज भने त्यो 2D मोसन भयो अर्को 3D मोसन त तिमीलाई थाहा छ 3 डाइमेन्सनल मोसन भनेको तीनटै कोअर्डिनेट चेन्ज हुन्छ एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिस 3D मोसन भइहाल्यो भनेको यसको एक्जाम्पल के हो बर्ड फ्लाइ के फ्लाइट अफ बर्डको त 3 डाइमेन्सन हुन्छ नि स्पेसमा यो भनेको के हो मोसन इन स्पेस 3 डाइमेन्सनल मोसन भनेको मोसन इन स्पेस 3 डाइमेन्सनल मोसन यो भयो तिमीहरुको डाइमेन्सनल अफ मोसन अब यहाँबाट सुरु हुन्छ तिमीहरुको काइनेमेटिक्स च्याप्टरको सर्ट एन्ड इन्ट्रोडक्सन त्यसपछि यो सबै तिमीलाई मैले के भने अहिलेसम्म मेकानिक्स अफ पढ्ने च्याप्टरको सबै भन्ने टाइप्स अफ मोसन भने हो काइनेमेटिक्सको स्ट्याटिक कुरा मेकानिक्स भनेको ब्रान्च अफ फिजिक्स मेकानिक्सको तीनटा हाम्रो ब्रान्च हुन्छ एउटा के हो स्ट्याटिक्स हो एउटा काइनेमेटिक्स र एउटा डायनामिक्स स्ट्याटिक्स भनेको यदि बडी रेस्टमा छ भने त्यसमा के फोर्सहरु एक्ट भइराछ कसरी एक्ट भइराछ के फोर्सहरु एक्ट गर्छ त्यो बडी रेस्टमा छ त्यो कुरा पढ्न पर्छ काइनेमेटिक्समा मोसनको कुरा पढ्न पर्छ रेस्ट अथवा मोसनको कुरा मोसन अफ द अब्जेक्ट तर त्यसको कज पढ्न पर्दैन मोसन के को कारणले भएको भन्ने कुरा हामीले काइनेमेटिक्समा पढ्न पर्दैन डायनामिक्समा त्यसको कज पढ्न पर्छ मोसनको कज जस्तो मोसनको कज के हो सिम्पली फोर्स हो त्यो पढ्न पर्छ फोर्सको बारेमा र अनि हामीले पढ्यौं टाइप्स अफ मोसन हो टाइप्स अफ मोसन के पढ्यौं हामीले रेक्टिलिनियर मोसन हो अथवा लिनियर मोसन रेक्टिलिनियर अथवा ट्रान्सलेटरी मोसन इन अ स्ट्रेट लाइन हो अर्को के पढ्यौं सर्कुलर मोसन एन्ड के पढ्यौं रोटेशनल मोसन इन के हो सर्कुलर पाथ हो र अर्को लास्टमा पढ्यौं
अस्किलेटरी मोसन अथवा भाइब्रेटरी मोसन भनेको त्यो भनेको टु एन्ड फ्रो मोसन। यति हो टाइप्स अफ मोसन र 1 डाइमेन्सन 2 डाइमेन्सन 3 डाइमेन्सन तिमीलाई थाहा छ। 1 डाइमेन्सन भनेको मोसन इन अ लाइन, एउटा सिंगल लाइनमा एउटा मात्रै कोअर्डिनेट चेन्ज भन्छ भने 2 डाइमेन्सनल मोसन भनेको एउटा प्लेनमा दुईटा कोअर्डिनेट चेन्ज हुन्छ भने एक्स र वाइ कोअर्डिनेट चेन्ज हुन्छ भने त्यो 2 डाइमेन्सनल प्लेन भयो। 3 डाइमेन्सन भनेको डाइमेन्सन इन मोसन इन स्पेस। ठीक छ, यति बुझिरहेछ तिमीहरूले? यही हो तिमीहरूको कन्सेप्ट। बुझिरहेछ सर। यो लेख्न पर्दैन है, मैले तिमीलाई अगाडि बुझाउनको लागि बेसिक कन्सेप्ट मात्रै बुझाउन खोजेँ मैले। अब हामी काइनेमेटिक्समा सुरु गर्छौँ। इक्वेसन अफ मोसनहरू, डिस्टेन्स, डिस्प्लेसमेन्ट, भेलोसिटी सबै पढ्छौँ। यो मैले बेसिक कन्सेप्ट मात्रै दिन खोजेँ। के पढ्नुपर्छ त तिमीले अगाडि गएर काइनेमेटिक्समा गएर के पढ्नुपर्छ, डाइनामिक्समा पछि के गर्नुपर्छ, यो सबै यही इन्क्लुड गरेँ मैले। ठीक छ, एकदम सर। छ सर। आजलाई त्यसो भए यति गरौँ हैन, टाइम पनि सक्यो हैन। बाइ बाइ सर। हजुर सर। ल यो लेख्न पर्दैन है, यो रेकर्ड म त्यही पनि राखिदिन्छु तिमीलाई बुझ्नलाई हैन। यो लेख्न पर्दैन, यो तिमीहरूको उमा छैन। मैले बुझाउन बेसिक मात्रै दिनु, कन्सेप्ट मात्रै दिन खोजेँ। ल हुन्छ सर, हुन्छ। बाई बाई सर। बाई बाई सर। बाई बाई सर। बाइ बाइ सर बाइ बाइ सर।